हेलो गाइस, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई अनदर ब्लग। अन्त अहिले चाहिँ सुबहको बजेको छहरू होइन। अन्त चाहिँ आज चाहिँ पापा र म खाना बनाउँदैछ। सधैँ चाहिँ मम्मी र पापा मिलेर बनाउँथ्यो, अन्त आज चाहिँ पापा र म बनाउँछ। किन भन्दाखेरि चाहिँ मम्मी बिमार हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ मेरो कलेजको लागि चाहिँ लन्च बनाउँदैछु म। अन्त लन्च पनि बनाउनु रेडी हुँदै गर्छु, अन्त म यता लुगा पनि धुँदै गर्छु। सो यहाँ मेरो लन्च रेडी पनि पारिसकेँ होइन, अन्त यहाँ मेरो पानी, अन्त भन्दा भन्दै घाम पनि लागिसक्यो। अहिले चाहिँ म गाडी पर्खिरहेको छु होइन, अन्त या यो भिडियोलाई चाहिँ म कलेजमै नै कन्टिन्यू गर्छु। सो सी या होइन, अन्त आज चाहिँ छ हाम्रो फादरको बर्थडे। आज चाहिँ सतीश यहाँ एप्लिकेसन बुझाउनु गइरहेको छ। आजदेखि चाहिँ हाम्रो कलेजमा चाहिँ न्यू मेम्बर्सहरू आउनु भएको छ उहाँहरू। हामी चाहिँ अब एसएमए सकेर आइसकिसक्यो होइन। यो फर्स्ट आवर चाहिँ क्लास हुन्छ, त्यसको बादमा चाहिँ ओरिएन्टेसन प्रोग्राम हुन्छ होला सायद। फर्स्ट पिरियड चाहिँ सक्यो होइन, अन्त अगाडि म्यामले चेक गर्नुहुँदैछ एफपिएहरू, ड्राफ्ट वर्क, अन्त मैले पनि सबमिट गरिरहेको छु आधा भए पनि। अन्त अहिले चाहिँ मेरो माथि अडिटोरियममा जाँदैछ। अहिले चाहिँ हामीले प्रोग्राम सकिकन आइरहेको छौँ क्लासरुममा, अन्त त्यसको बादमा चाहिँ लन्च होला। सो अब चाहिँ हामी लन्च खान आँटेको छ हो, बेसी भएको आज चाहिँ सो अहिले चाहिँ लन्च ब्रेक सकिसक्यो होइन, अन्त चाहिँ लाइब्रेरीको लागि निस्किरहेको छु म चाहिँ, किनकि त्यो एफपिएमा चाहिँ बुक एनालाइसिस गर्नु छ नि त। अन्त त्यही भएर चाहिँ एफपिएको लागि चाहिँ म लाइब्रेरी जाँदैछु। सो अब चाहिँ हामी निस्केको हो, उहाँको ड्युटी हो लाइब्रेरी चाहिँ छुट्टी भइसक्यो होइन अहिले चाहिँ। अन्त आज दिन चाहिँ मेरो लाइब्रेरीमा बित्यो, अन्त छोडेन होइन आज हो। अन्त आज सो म चाहिँ बाहिर निस्किरहेको छ, अरूहरू चाहिँ भित्र अफिस गइरहेको छ, रिजल्ट दिनु गइरहेको छ हो। अन्त यहाँ आजको यो ब्लगलाई चाहिँ म यहीँ राख्छु। बाई बाई, सी यू सुन, टिल देन टेक केयर एन्ड लभ युअरसेल्फ।